शान्ति सम्बन्धी आज पनि टिआरसी सम्बन्धी विधेयक संसदमा छ। विश्वको पोलिटिकल ल्यान्डस्केपलाई नै परिवर्तन गरेर तिनीहरूको भूमिका तत्त देशमा मात्रै सीमित रहेन। मानार्थ अध्यक्षज्यू, त्यसैगरी अतिथि दीर्घामा रहनुभएका माननीय मन्त्रीज्यूहरू, विशिष्ट व्यक्तित्वज्यूहरू, यस कार्यक्रममा सहभागी हुनुभएका नेपाली कांग्रेसका विभिन्न तहका आदरणीय नेताजीहरू, सम्पूर्ण उपस्थित मित्रहरू, सर्वप्रथम यस संस्थाले बेला बेला मलाई यस्तै कार्यक्रमहरूमा आफ्ना धारणाहरू राख्ने मौका दिएको छ। विगतमा पनि आज पनि यो अवसर दिनुभएकोमा म आयोजक संस्थालाई हार्दिक धन्यवाद आभार व्यक्त गर्दै आगामी दिनमा पनि यस्तै महत्त्वपूर्ण विषयहरूमा संवाद जारी राख्नेछु भन्ने मेरो शुभेच्छा रहेको छ। उपस्थित मित्रहरू, महात्मा गान्धी र अन्तर्राष्ट्रिय अहिंसा दिवसको बारेमा धेरै नै चर्चा भइसकेको छ। नेपाली गान्धीवादी नेता महेन्द्र नारायण निधिज्यू, जो आदरणीय व्यक्तित्व हुनुहुन्छ, अग्रज हुनुहुन्छ, उहाँको बारेमा पनि पर्याप्त चर्चा सन्दर्भ भएको छ। म उहाँहरूप्रति आफ्नो तर्फबाट सम्मान व्यक्त गर्दछु र मैले धेरै समय नलिकन म के राख्न चाहन्छु भने आज अन्तर्राष्ट्रिय अहिंसा दिवसको सन्दर्भ एकातिर, अर्कोतिर महेन्द्र नारायण निधि प्रतिष्ठान जो नेपाली गान्धीवादी नेताको नाममा छ, स्मृतिमा रहेको छ। यस सन्दर्भमा हामी नेपालको राजनीतिक घटनाक्रममा विभिन्न समयमा विभिन्न खालका राजनीतिक सङ्घर्षबाट गुज्रिएका छौँ। 2007 सालको परिघटना, जो राजनीतिक क्रान्ति, हामीले इतिहास अध्ययन गरेका छौँ। त्यो पुस्ताका नेतृत्वकर्ताहरू सायद आज जीवित हुनुहुन्न, धेरै कम हुनुहुन्छ होला सायद। त्यसैगरी हाम्रा विभिन्न श्रृङ्खलाका 36, 46, 62, 63 का जनआन्दोलन र हाम्रो पार्टीको नेतृत्व भएको विभिन्न प्रकारको सशस्त्र या शान्तिपूर्ण सङ्घर्ष हाम्रो अगाडि साक्षी छ। 7 सालको क्रान्ति पछिको शान्ति वार्ता या 62, 63 पछिको जनआन्दोलन पछिको शान्ति वार्ता हाम्रा आफ्ना मौलिकताहरू हुन्। हामीले राजनीतिक सङ्घर्ष क्रममा विभिन्न विकल्पहरू, बाध्यात्मक विकल्प हामीले प्रयोग गर्यौँ। हाम्रो इतिहास साक्षी छ। आजका मुख्य दलहरू आफ्ना पृष्ठभूमि हेर्दा हामी त्यो पाउँछौँ। तर फेरि पनि हामी हाम्रो विश्वको अनुभव र आफ्नो देशकै अनुभवलाई हेरेर हामी फेरि मेलमिलापमा, शान्तिमा, सहकार्यमा र आपसी सद्भावमा फर्किएका छौँ। हामी सबै आजको मूल राजनीतिक धार भनेको शान्तिको धार, प्रतिस्पर्धाको धार, आपसी सामञ्जस्यताको धार र एउटा राष्ट्रिय शक्ति निर्माणको धार नै मुख्य धार रहेको छ। त्यस अर्थमा आज पनि शान्ति प्रक्रियाका केही कामहरू बाँकी छन्। सङ्क्रमणकालीन न्याय सम्बन्धी कामहरू रहेका छन्। विगतमा हामी मुख्य पार्टीहरू कोही सरकारमा, कोही प्रतिपक्षमा हुन्थ्यौँ। आज पनि त्यही रूपमा छौँ, किनभने दलीय व्यवस्था यो स्वाभाविक हो। र आज हाम्रो जिम्मेवारी, मुख्य राजनीतिक दलहरूको जिम्मेवारी कि हामी आफू मिल्यौँ, राजनीतिक दलहरू चुनावमा मिल्यौँ, सरकारमा मिल्यौँ, संसदमा सँगै काम गऱ्यौँ, संविधान निर्माण गऱ्यौँ र हामी समाजमा पनि मिलेर बसेका छौँ। तर विगतका राजनीतिक सङ्घर्षका क्रममा पीडामा परेका जनताहरूको विभिन्न तह छ, जसलाई हामी सबै मिलेर न्याय दिनु छ, तथ्यहरू खोज्नु छ, न्याय दिनु छ र फेरि स्थायी शान्ति र दीर्घकालीन मेलमिलापको वातावरणमा जानु छ, त्यो बनाउनु छ। त्यस अर्थमा आज शान्ति प्रक्रियाको क्रममा महत्त्वपूर्ण योगदान दिनुभएका प्रमुख प्रतिपक्ष दलका नेता, मेरा मित्र प्रदीप गेवालीजी यहीँ उपस्थित हुनुहुन्छ। आज शान्ति सम्बन्धी आज पनि टिआरसी सम्बन्धी विधेयक संसदमा छ, त्यसमा हामी सहकार्य पनि गरिरहेका छौँ। सायद आजको हाम्रो सन्दर्भ भनेको त्यो शान्ति प्रक्रियालाई हाम्रो मौलिकता साथ पुरा गर्ने हामी सबैले सहकार्य गरौँ, एउटा साझा बिन्दुमा जाउँ, जसले हामी मिल्यौँ। शान्ति छ नेपालमा, तर विगतमा भएका गम्भीर प्रकारका घटनाहरूमा
पीडितहरूले न्याय पाउने कुरा बाँकी छ। साझा हाम्रो प्रतिबद्धता त्यसमा रहनुपर्छ भन्ने म यहाँ राख्न चाहन्छु। त्यसै गरी हामी कुनै बेला माओवादी, नेपाली कङ्ग्रेस राजनीतिक सत्तामा रहने, सरकारमा रहने या नेकपा एमाले सरकारमा रहने र हामी विपक्षको रूपमा चाहिँ सडकमा या सङ्घर्षमा रहने अवस्था बन्यो। तर पछि हामी राजनीतिक सङ्घर्ष गर्दै गर्दा नेकपा एमालेसँग हामी एउटै पार्टी बनायौँ, नेकपा पनि बनायौँ। यसै गरी नेपाली कङ्ग्रेससँग कहिले सरकारमा कहिले सदनमा सँगै भयौँ। गर्दा गर्दा गत निर्वाचनमा हामी एउटै गठबन्धन बनाएर निर्वाचन पनि लड्यौँ। यो हामीसँग अभ्यास हो, यो हाम्रो मौलिकता हो। कतै यो चाहिँ मिलिजुली खाने खालको हो कि भन्ने पनि प्रश्न उठेका छन्। यो प्रश्नको जवाफ हामीले दिनै पर्छ। तर यो हाम्रो मौलिकता, हामी शान्तिको लागि, आपसी सद्भावको लागि, देशको विकास, समृद्धि, सुशासन स्थापना गर्दै एउटा दीर्घकालीन स्थायित्वको लागि हामीले यो गरिरहेका छौँ। तर प्रश्न छ कि हामी मूल राजनीतिक पार्टीहरूलाई, सरकारमा रहेका पार्टी, प्रमुख प्रतिपक्षलाई पनि आज प्रश्न छ। 2007 सालको क्रान्तिले नेपाली कङ्ग्रेस वरिपरि एउटा शासक वर्ग जन्मायो। 2046 को राजनीतिक परिवर्तनले नेकपा एमाले वरिपरि एउटा शासक वर्ग जन्मायो। 62-63 जनआन्दोलन शान्ति प्रक्रियापछि माओवादी वरिपरि एउटा चाहिँ शासक वर्ग जन्मायो कि यही हो नेपाली राजनीतिक परिवर्तन भनेर चाहिँ प्रश्न उठ्ने गरेको छ। यो प्रश्न हामी राजनीतिक दलहरू, हामी नेताहरूले यो प्रश्नलाई हामी चाहिँ त्यसलाई पन्छाउने होइन कि हामी सकारात्मक जवाफ दिनुपर्छ, त्यसो होइन। हामीले देशको लोकतन्त्रको लागि, देशको समृद्धिको लागि, देशको स्थायित्वको लागि एउटा विधि सम्मत एउटा चाहिँ प्रतिस्पर्धात्मक खालको समाज, तर आपसी सद्भावसहितको समाज निर्माणको लागि हो भन्ने कुरा हामीले पुष्टि गर्नै पर्छ। हामीले आफूलाई त्यो परीक्षामा हामीले खरो उतार्नै पर्ने अवस्था छ। आज मूल राजनीतिक दलहरूका बारेमा विभिन्न भाष्य निर्माण गरिएको छ कि असान्दर्भिक भए विकल्प खोज्नुपर्छ विभिन्न खालका। यस अर्थमा हामी सम्बन्धित दलहरूले आफ्नो ठाउँबाट यो उठेका प्रश्नहरूको जवाफ दिनै पर्छ। यसमा कतिपय नियोजित छन्, कतिपय कुराहरू नियोजित छन्। मूल राजनीतिक दलहरूमाथि अनावश्यक प्रश्न पनि छन्। इतिहास बिर्सिएका छन्, आजका यथार्थ बिर्सिएका छन् कि 2030 वर्षको हाम्रो पञ्चायतको अवस्थाको विकास, सामाजिक विकास, भौतिक विकास, समग्र समृद्धि र पछि चाहिँ 46 पछिको परिवर्तनको 15 वर्षमा त्योभन्दा धेरै सबै क्षेत्रमा प्रगति भएका छन्। 62-63 को यता आउँदा बाँकी ती 15 वर्षलाई डेटामा हेऱ्यो भने सडक सञ्जाल हेर्नुहोस्, विद्युतको अवस्था हेर्नुहोस्, हामी चाहिँ साक्षरताको दर हेर्नुहोस्, उच्च शिक्षाको दर हेर्नुहोस्, सबै विकास निर्माण पूर्वाधार सबै कुराहरूमा पर्याप्त विकास छन्। विगतको 30, पछिल्लो 15, त्योभन्दा पछिल्लो 15 झन् तीव्र विकास छन्। तर आजको यस्तो विश्व एउटा चाहिँ भिलेजको रूपमा, ग्लोबल भिलेजको रूपमा रहेको सन्दर्भमा निश्चय पनि त्यो पुग्दो छैन। जनताका आकाङ्क्षा अनुसार कहीँ न कहीँ हामी खरो उत्रिन सकेका छैनौँ। त्यो प्रश्नहरूलाई हामी राजनीतिक दलहरूले, सरकारले हामीले चाहिँ उपयुक्त ढङ्गले, सकारात्मक ढङ्गले आफूलाई आत्मसमीक्षा गर्ने, त्यसको सकारात्मक जवाफ दिनुपर्ने हाम्रो जिम्मेवारी छ। आजको सन्दर्भमा सायद त्यो प्रश्न पनि हामीले चाहिँ जवाफ दिनुपर्ने कुरा पनि म यो सन्दर्भमा राख्न चाहन्छु। साथै आज गठबन्धन सरकार छ, यसका अगाडि शान्ति प्रक्रियाका बाँकी काम सम्पन्न गर्ने एउटा राष्ट्रिय चाहिँ शक्तिहरूलाई विश्वासमा लिएर हाम्रो विदेश नीति होला, हाम्रो आर्थिक नीति होला, हाम्रो विकास नीति, हाम्रा शिक्षा नीति, हाम्रा सामाजिक रूपान्तरणका नीति, सांस्कृतिक नीति लगायतका हामी राष्ट्रिय नीतिहरूमा सत्ता पक्ष, प्रतिपक्ष, राजनीतिक सबै शक्तिहरू र राजनीतिक शक्तिहरू जसमा दल मात्रै होइन अरू पक्षहरू पनि पर्छ, राज्य सत्ताको राज्यका शक्तिहरू, त्यसलाई विश्वासमा लिएर हामीले एउटा मूलधार निर्माण गर्नुपर्ने आजको हाम्रो जिम्मेवारी रहेको छ। आजको यो सन्दर्भमा सायद विभिन्न सामाजिक सद्भावहरू, धार्मिक सद्भावहरू बिछोलिने खालका घटना देखिएका छन्। त्यसमा हामी मूल राजनीतिक दलहरू, राज्य सत्ताको नेतृत्व गरिरहेको नेतृत्व वर्गले लचकताका साथ, संयमताका साथ, धैर्यताका साथ एउटा सामाजिक सद्भाव बनाएर हामी जानुपर्नेछ। हाम्रो नेपाल विभिन्न सभ्यताहरूको एउटा सङ्गम बिन्दुको रूपमा रहेको छ। बहुलता छ हामीसँग, विचारको बहुलता, सामाजिक बहुलता, जात जाति, धार्मिक विभिन्न खालको बहुलता छ। यसलाई हामीले आपसी सद्भाव, आपसी एकताको रूपमा, यसलाई हाम्रो पुँजी, हाम्रो विशेषताको रूपमा ग्रहण गर्दै हामीले एउटा राष्ट्रिय शक्ति निर्माण गरेर, राष्ट्रिय एकता निर्माण गरेर हामीले आजको यो अन्तर्राष्ट्रिय अहिंसा दिवसको सन्दर्भमा हाम्रो प्रतिबद्धता कि हामी कसैका विरुद्ध कोही होइनौँ, हामी
हामी गरिबीका विरुद्ध, हामी अशिक्षाका विरुद्ध, पछौतेपनाका विरुद्ध हामी चाहिँ एक हुनेछौँ र हामी अगाडि बढ्नेछौँ भन्ने कुरा आजको सायद हाम्रो प्रतिबद्धता हुनुपर्छ। त्यसको लागि म आफ्नो पार्टीको तर्फबाट यस प्रकारको प्रतिबद्धता व्यक्त गर्दै आजको सरकार जसको बारेमा विभिन्न प्रश्न उठेका छन्, आजको राजनीतिक आवश्यकताले, नेपालको आवश्यकताले बनेको गठबन्धन हो। यसलाई चाहिँ हामीले चाहिँ विभिन्न कोणबाट समीक्षा गर्ने, यसका चाहिँ पर्फर्मेन्सहरूलाई चाहिँ मूल्याङ्कन गर्ने कुरा हुन सक्छन्, तर आजको आवश्यकता हो। यसलाई चाहिँ सबैले समर्थन सद्भाव राख्दै आजका जिम्मेवारीहरू पुरा गर्नेतिर हामी लागौँ भन्ने कुरा नै म आफ्नो तर्फबाट राख्दछु र यही रूपले चाहिँ आजको संस्थाका साथीहरूलाई पनि मेरो आफ्नो तर्फबाट हार्दिक धन्यवाद, आभार व्यक्त गर्दछु। धन्यवाद। शान्तिका लागि सहकार्यको प्रस्ताव गर्दै आफ्नो महत्त्वपूर्ण भनाइका लागि UNRC Ms. Anna, Indian Embassy-का डेपुटी चिफ अफ मिसन मिस्टर श्रीवास्तव लगायत मञ्चमा आसीन सबै आदरणीय महानुभावहरू र यो कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, म सबैभन्दा पहिले महेन्द्रनारायण निधि स्मृति प्रतिष्ठानलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। 154औं गान्धी जयन्ती र अन्तर्राष्ट्रिय अहिंसा दिवसको यस सन्दर्भमा एउटा महत्त्वपूर्ण परिचर्चा कार्यक्रम राखेर गान्धीका शिक्षाहरूको सान्दर्भिकता आजको विश्वमा र आजको नेपाली समाजमा के छन् भन्ने बारेमा एउटा सार्थक कार्यक्रम आयोजना गरेर मलाई पनि यसमा सहभागी हुने मौका दिनुभएको छ। म आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यस अवसरमा म विश्व मानवताकै एउटा उच्च धरोहर महात्मा गान्धी र नेपालमा उहाँका फलोवर, उहाँका अनुयायी स्वर्गीय महेन्द्रनारायण निधिप्रति हार्दिक श्रद्धा सुमन पनि अर्पण गर्न चाहन्छु। गान्धी बित्नु भएको 75 वर्ष भएको छ। यो 75 वर्षपछि गान्धीजीलाई फर्केर हेर्दा उहाँका शिक्षालाई आजको विश्व र आजको नेपाली समाजमा कसरी त्यसलाई रिलेभेन्ट बनाउन सकिन्छ भन्ने बारेमा आज हामी छलफल गरिरहेका छौँ। मलाई लाग्छ 4-5 वटा सन्दर्भहरू छन् जो आज पनि उत्तिकै महत्त्वपूर्ण छन् जस्तो मलाई लाग्छ। उहाँको व्यक्तित्व, उहाँको योगदानको बारेमा प्रोफेसर आनन्द आचार्य लगायत धेरै साथीहरूले कुरा राखिसक्नु भएको हुनाले म त्यता जान चाहिनँ। महात्मा गान्धी भारतीय स्वतन्त्रता सङ्ग्रामका एउटा अद्वितीय धरोहर हुनुहुन्थ्यो। विश्व मानचित्रलाई राजनीतिक मानचित्रलाई प्रभावित गर्ने केही असाध्यै ठुला ठुला क्रान्तिहरू छन्। 1789 को फ्रान्सेली क्रान्ति, 1917 को अक्टोबर क्रान्ति र भारतीय स्वतन्त्रता सङ्ग्राम, यी केही यस्ता महत्त्वपूर्ण घटनाहरू हुन् जसले विश्वको पोलिटिकल ल्यान्डस्केपलाई नै परिवर्तन गरेर तिनीहरूको भूमिका तत्त देशमा मात्रै सीमित रहेन, त्यसले विश्वभरिका न्यायप्रेमीहरूका लागि स्वतन्त्रता, अधिकार र मुक्तिको एउटा ठुलो प्रेरणा प्रदान गर्यो। त्यो आन्दोलनको एउटा सर्वोच्च धरोहर हुनुहुन्थ्यो महात्मा गान्धी। अहिले संसारमा उपनिवेश छैन, तर पनि साना देशहरूमाथि अहिले पनि कहीँ न कहीँ उनीहरूले आत्मनिर्णयको अधिकार प्रयोग गर्न खोज्दा, उनीहरूले आफ्नो विकासको आफ्नै मोडेल लिन खोज्दा सहज छैन। शक्ति राष्ट्रहरूका स्वार्थहरूका अगाडि साना राष्ट्रहरूले आफ्नो अस्तित्व र खास गरेर राजनीतिक स्वायत्तता जोगाउन निकै कठिन परिरहेको परिवेशमा गान्धीको त्यो राष्ट्रिय मुक्ति आन्दोलन, स्वाधीनता आन्दोलनको सान्दर्भिकता आज त्यस रूपमा पनि छ भन्ने म ठान्दछु। पहिलो। दोस्रो, उहाँले त्यसका निम्ति जुन बाटो अवलम्बन गर्नुभयो अहिंसाको, हुन त भारतीय स्वतन्त्रताको आन्दोलनमा शहीद भगत सिंहका, सुभाष चन्द्र बोसको, आजाद हिन्द फौजको उहाँहरूका पनि योगदानहरू एकदमै महत्त्वपूर्ण छन्। तर गान्धीको आह्वानमा सिङ्गो भारत जसरी जुरुक्क उठ्यो र त्यो शान्तिपूर्ण सत्याग्रहलाई रेसिस्ट गर्नै नसक्ने गरी बेलायती शासकहरू पछाडि फर्किन बाध्य भयो।
त्यो अहिंसाको त्यो सामर्थ्य साँच्चै नै एउटा असाध्यै ठुलो कुरा हो। नेपालमा हामीले 2046 सालमा त्यो अनुभव गऱ्यौँ, त्यो 62-63 को परिवर्तनमा हामीले त्यो अनुभव गऱ्यौँ। त्योभन्दा अगाडि नेपालमा पनि केही हिंसात्मक प्रयोगहरू नभएका होइनन्, तर उनीहरूले त्यो तहको तरङ्ग ल्याउनै सकेनन्, त्यो तहको जनपरिचालन गर्नै सकेनन् जुन सामर्थ्य अहिंसात्मक आन्दोलनमा, शान्तिपूर्ण आन्दोलनमा थियो, त्यो हासिल हुन सकेन। त्यसो भएर अहिंसात्मक आन्दोलनको त्यो सामर्थ्य असाध्यै महत्त्वपूर्ण छ र आज पनि हाम्रा आफ्ना असन्तुष्टिहरूलाई, हाम्रा अधिकारका लडाइँहरूलाई शान्तिपूर्ण ढङ्गले स्थापित गर्न सकिन्छ भन्ने कुरा त्यसबाट लिनुपर्ने एउटा महत्त्वपूर्ण शिक्षा हो भन्ने म ठान्दछु। तेस्रो, यसका लागि गान्धीजीले जुन बाटो अवलम्बन गर्नुभयो, सत्यप्रतिको अदम्य निष्ठा र त्यसका लागि नैतिक बाटो। अघि आनन्द आचार्य प्रोफेसरज्यूले साधन र साध्य बीचको अन्तर सम्बन्धको असाध्यै राम्रो व्याख्या गर्नुभयो। स्वाभाविक कहीँ एउटा राजनीतिमा यस्तो पनि छ कि इन्ड राम्रो भयो भने तपाईँले मिन्स जुनसुकै लिए पनि हुन्छ भन्ने खालका यस्ता खालका तर्कहरू पनि हुन्छन्, तर संसारभरका अनुभवले देखाएको कुरा यही हो कि तपाईँले गलत मिन्सबाट सही इन्डमा पुग्न सक्नुहुन्न, गलत साधनबाट सही गन्तव्यमा पुग्न सक्नुहुन्न। त्यस कारणले यो साधन र साध्य बीचको तादात्म्यता असाध्यै महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्छ, गान्धीजीबाट सिक्नुपर्ने। चौथो, आज पनि उहाँको विचारको सान्दर्भिकता म कहाँनिर देख्छु भन्देखि उहाँले न्याय बिना शान्तिको सम्भावना छैन भनेर न्यायको पक्षमा, खास गरेर उहाँको आन्दोलनमा उहाँले दुईटा मुद्दा असाध्यै सशक्त ढङ्गले उठाएको देख्छु मैले। एउटा दक्षिण एसियाको कलङ्कको रूपमा रहेको छुवाछुत, खास गरेर दलितहरूमाथिको विभेदको विरुद्ध उहाँले जुन ढङ्गको एउटा मोमेन्टम ल्याउनु भयो। यद्यपि आज पनि कुनै न कुनै हिसाबले भारतमा, नेपालमा छुवाछुतका समस्याहरू छन्, संविधानमा धेरै सशक्त ढङ्गका कानुनी व्यवस्थाहरू गर्दा गर्दै पनि अहिले पनि त्यो अमानवीय कलङ्कका अवशेषहरू अहिले पनि छन्। त्यो न्यायसँग जोडेर व्यक्तिको स्वतन्त्रता त्यति बेलासम्म सम्भव हुन्न जति बेला राष्ट्रको स्वतन्त्रता सम्भव हुन्न। तर राष्ट्रको स्वतन्त्रताका लागि पनि प्रत्येक व्यक्तिले आफूलाई चाहिँ स्वतन्त्र फिल गर्न पाउनुपर्छ भन्ने यो व्यक्तिको र राष्ट्रको स्वतन्त्रताको बिचको तादात्म्य, यो पनि साह्रै महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्छ। उहाँले स्वराजको कुरा गर्नुभयो, उहाँले आत्मनिर्भर अर्थतन्त्रका लागि चरखा अभियानहरू चलाउनुभयो। अहिलेको ग्लोबलाइज दुनियाँमा ठ्याक्कै ती कुराहरू जस्ताको तस्तै लागू हुन सक्छन् कि सक्दैनन् बेग्लै छलफलको विषय होला, तर कुनै पनि देशले जबसम्म आर्थिक रूपमा आत्मनिर्भर हुन सक्दैन तबसम्म त्यसले विकास गर्न सक्दैन भन्ने उहाँको भनाइको त्यो सान्दर्भिकता अथवा त्यसको अर्थ हामीले यस रूपमा ग्रहण गर्नुपर्छ भन्ने मलाई लाग्छ। छैठौँ कुरा, उहाँले एउटा यस्तो भारतको परिकल्पना गर्नुभएको देखिन्छ जहाँ सबै भाषा, सबै धर्म, सबै संस्कृतिहरू हटाउनु, एउटा प्लुरलिस्टिक इन्डियन नेसनलिजमको उहाँले चाहिँ परिकल्पना गर्नुभयो। दुर्भाग्य नै भन्नुपर्छ कि त्यसभित्र मुस्लिम नेसनलिजम हटाएन र त्यो चर्किँदै जाँदाखेरि पछि देशकै विभाजनमा गएर टुङ्गियो र सायद त्यसैको एउटा कन्सिक्वेन्स होला। उहाँले चाहिँ जो जीवनभर अहिंसाको पक्षमा वकालत गरिरह्यो, लडिरह्यो, लाखौँ होइन करोडौँ जनतालाई चाहिँ अहिंसाको आन्दोलनमा मोबिलाइज गर्यो, उहाँ आफै हिंसाको शिकार बन्नु पर्यो र उहाँले चाहिँ एउटा असामयिक एउटा चाहिँ देहावसानको सामना गर्नु पर्यो। यसबाट हामीले लिनुपर्ने शिक्षा के होला जस्तो लाग्छ भने कुनै पनि एक्सट्रिमिजम, त्यो धर्मको नाममा होस्, जातीयताको नाममा होस् या कुनै पनि भूगोलको नाममा होस्, एक्सट्रिमिजमले एट द एन्ड अफ द डे त्यसले चाहिँ डिजास्टर नै निम्त्याउँछ। त्यस कारणले हामीले हाम्रो देशको सन्दर्भमा कुरा गर्दाखेरि हाम्रो जस्तो देश सानो 3 करोड जनसङ्ख्या तर 140 जति जात-जाति 125 भन्दा बढी भाषाभाषीको यो देशमा कुनै पनि खालको एक्सट्रिमिजमले टाउको उठाउन दिनु हुँदैन। हामीले सबै हटाउने एउटा त्यो ढङ्गको प्लेटफर्म निर्माण गरेर सबैलाई यो राष्ट्र मेरो हो भन्ने कुराको चाहिँ त्यो अपनत्व स्थापित गरेर, तर कहीँ पनि मेरो पहिचानको नाउँमा, मेरो भूगोलको नाउँमा, मेरो धर्मको नाउँमा त्यो एक्सट्रिमिजमतिर लगियो भनेदेखि त्यसले चाहिँ देशलाई ठुलो विनाश गर्छ भन्ने कुरालाई आज सम्झिनुपर्छ भन्ने मलाई लाग्छ। अब मैले अन्त्यमा दुईटा कुरा मात्रै भनेर बिदा हुन चाहौँला।
मेरो मनमा घरिघरि प्रश्नहरू उठिरहन्छन्। दक्षिण एसिया वास्तवमा शान्तिको एउटा असाध्यै पवित्र स्थल। आजभन्दा 2600 वर्ष अगाडि गौतम बुद्धले यहीँबाट शान्तिको सन्देश सर्नुभयो र त्यसको एउटा उत्तराधिकारीको रूपमा महात्मा गान्धी त्यसको 2500 वर्षपछि 2400 वर्षपछि उहाँले त्यो एउटा नयाँ उचाइमा राख्नुभयो र आज युएनले उहाँहरू दुवैको सम्मानमा अन्तर्राष्ट्रिय दिवसहरू समेत पनि स्थापित गरेको छ। शान्तिका यी प्रणेताहरू जन्मिएको यो दक्षिण एसियामा हामीले शान्तिलाई किन कल्चर बनाउन सकेका छैनौँ होला? टोलरेन्सलाई किन कल्चर बनाउन सकिरहेका छैनौँ होला? किन असहिष्णुता बढ्दै गइरहेको होला? झन् पछिल्लो समय साइन्स एन्ड टेक्नोलोजीमा जुन ढङ्गको एउटा एकदमै तीव्र विकासहरू भइरहेको छ, सोसल र अरू मिडियाहरूमा जुन ढङ्गको एउटा विकास आइरहेको छ, यसले जुन ढङ्गको एउटा असहिष्णुता, अराजकता जुन बढाएको छ। गान्धी भन्नुहुन्थ्यो, पापलाई घृणा गर, पापीलाई होइन। तर गल्ती गर्नेलाई घृणा गर्ने, व्यक्तिलाई घृणा गर्ने, पापीलाई होइन कि पाप गर्दै नगरेका मान्छेलाई पनि मसँग असहमत भयो भने चाहिँ त्यसप्रति घृणा गर्ने खालको जुन एउटा असहिष्णु कल्चर विकास हुन थालिरहेको छ, यसका जराहरू के होलान्? दक्षिण एसिया यस्तो त नहुनु पर्ने हो, यसको लिगेसी हेर्दाखेरि भन्ने मलाई लाग्छ एउटा। र दोस्रो, न्याय भएन भने परिवर्तनका डिभिडेन्डहरू यदि जनताले पाएनन्, ठुला राजनीतिक परिवर्तन पश्चात पनि उनीहरूको जीवनमा चाहिँ परिवर्तन आएन भने सायद ती परिवर्तनहरू दिगो हुन सक्दैनन्। आज हामीले नयाँ संविधान आएको 8 वर्ष बित्दा नबित्दै, गणतन्त्र आएको 16-17 वर्ष बित्दा नबित्दै समाजमा जुन ढङ्गको एउटा असन्तुष्टि देखिरहेका छौँ र यो असन्तुष्टिलाई एउटा गलत दिशातिर लैजाने, लोकतन्त्रकै विरुद्ध, राष्ट्रिय एकताकै विरुद्ध प्रयोग गर्न खोज्ने जे खालका प्रवृत्तिहरू देखा पर्दैछन्, यस्तो स्थितिभित्र हामी जो शान्तिका पक्षमा छौँ, न्यायका पक्षमा छौँ, लोकतन्त्रका पक्षमा छौँ, ती शक्तिहरूले चाहिँ बडो सुझबुझका साथ यी समाजमा आइरहेका परिवर्तनहरूलाई, जो नकारात्मक पनि छन्, सकारात्मक पनि छन्, केही स्वाभाविक छन्, केही कृत्रिम छन्, यी सबै कुराहरूलाई हेर्दै चाहिँ एउटा दिगो लोकतान्त्रिक न्यायपूर्ण समाज निर्माणका निम्ति अगाडि बढ्नु जरुरी हुन्छ। सायद आज अन्तर्राष्ट्रिय अहिंसा दिवस मनाइरहँदा, गान्धीलाई सम्झिरहँदा, महेन्द्र नारायण निधिलाई सम्झिरहँदाखेरि यी कुराहरूप्रति हामी सबै जिम्मेवारी बोध हामीमा अझ बढ्नुपर्छ भन्ने म ठान्छु। यिनै कुराहरूसहित यो कार्यक्रमको आयोजनाका निम्ति आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।